नमस्कार, यो गैलेक्सी प्रदेश न्यूज शुरुआत मा हेडलाइंस। मध्य प्रदेश सरकार ने पाए पूर्णता। गृह मंत्रालय में कांग्रेस का मोहम्मद शमीम नियुक्त, जनमतबाट मंत्री बनेका बसंत कुशवाहा फिर्ता बोलाएर चंदन सिंहलाई पठाइयो। प्रतिनिधि सभा को बैठक बस्दै नबसी स्थगित। सुन तस्करी प्रकरण में उच्च स्तरीय छानबीन समिति गठन हुनुपर्ने, एमालेको मागमा सत्तापक्ष असहमत। विभिन्न 55 जिल्लामा मिटर ब्याज सम्बन्धी 23,961 उजुरी दर्ता। 2,520 उजुरीमा मिलापत्र, 71 बिघा 19 कट्ठा जग्गा फिर्ता। र पर्यटकीय नगरी पोखराको मुख्य आकर्षणको रूपमा रहेको फेवातालमा जलकुम्भी र बन्दाझार फैलियो। सफाईका लागि वर्षेनी खर्च गरिए पनि प्रभावकारी भएन। मध्य प्रदेश में छैटौं पटक मंत्री परिषद विस्तार गरिएको छ। मुख्यमंत्री सरोज कुमार यादवले कांग्रेसबाट मोहम्मद शमीमलाई गृह संचार तथा कानून मंत्रालय को जिम्मेवारी दिएर मंत्री परिषद विस्तार गरेका हुन्। यसैगरी मध्य प्रदेश सरकार को मंत्री परिषद ने पूर्णता पाएको छ। आज जनमतबाट चंदन सिंहलाई पनि श्रम तथा यातायात मंत्री में नियुक्त गरिएको छ। यसअघि जनमतबाट बिना विभागीय मंत्री रहेका बसंत कुशवाहालाई फिर्ता बोलाएर चंदन सिंहलाई सरकार में पछाइएको हो। नवनियुक्त मन्त्रीलाई आज प्रदेश प्रमुख हरिशंकर मिश्रले पद तथा गोपनीयताको शपथ गराएका छन्। जसपाबाट बिना विभागीय मन्त्री रहेकी सुरिता शाहको भने अझै मन्त्रालय टुङ्गिएको छैन। प्रतिनिधि सभाको आजको लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने भनेको बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमालेले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभए संसद चलन नदिने एमालेको अडानका कारण संसद बैठकको सूचना टाँसेर स्थगित भएको हो। सभामुख देवराज घिमिरेको निर्देशनमा संघीय संसदका महासचिव भरतराज गौतमले सूचना टाँसेर अर्को बैठक मंगलबार 1 बजेसम्मका लागि स्थगित भएको जानकारी दिएका थिए। एमाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर बाहिरिएको सुनको विषयमा छानबिन समितिको माग गर्दै आएकोमा सत्तापक्षबाट सकारात्मक प्रतिक्रिया नआएपछि सभामुख घिमिरेले बैठक स्थगित गरेका हुन्। यसअघि साउन 10 गतेको बैठकमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले बैठक अवरुद्ध गरेको थियो। बहिर्गमित लडाकुलाई जनै 2,00,000 रुपियाँ दिने सरकारको निर्णय विरुद्ध परेको रिट अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश द्वे ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले उक्त रिट सुनवाईका लागि पूर्ण इजलासमा पठाउने आदेश दिएको हो। पेशीमा चढेको उक्त रिटमाथि पूर्ण इजलासमा सुनवाई हुन आवश्यक देखिएको भने पूर्ण इजलासमा सुनवाई गर्ने गरी पेशीको सूचना दिन इजलासले सर्वोच्च प्रशासनलाई आदेश दिएको हो। अनमिनको प्रमाणीकरणको क्रममा अयोग्य भई बहिर्गमनमा परेका पूर्व माओवादी लडाकुलाई जनै 2,00,000 रुपियाँका दरले दिने सरकारले निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्दै माग गर्दै अधिवक्ता ज्ञानेन्द्र राज आरणले गत वैशाख 31 गते सर्वोच्चमा रिट दर्ता गराएका थिए। उक्त रिटमाथि न्यायाधीश कुमार रेग्मीको इजलासले गत जेठ 2 गते कारण देखाएर अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेशका लागि संयुक्त इजलासमा पठाउने आदेश दिएको थियो। अनुचित लेनदेन। मिटर ब्याज सम्बन्धी विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता भएको गृह मन्त्रालयले जनाएको छ। दर्ता उजुरीमध्ये अहिलेसम्म 2,520 उजुरी मिलापत्रमा टुङ्गिएको मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिए। उनका अनुसार मिलापत्रमा टुङ्गिएका उजुरीमा कुल 1,20,46,24,812 कारोबार भएको उल्लेख छ। त्यही पीडितहरूमाथि साहुले भने 2,22,25,92,179 माग दाबी गरेको भेटिएको छ। त्यसमध्ये अहिलेसम्म 84,36,83,034 लेनदेन गर्ने गरी मिलापत्र गरेको छ। मिलापत्र गरेर कुल 71 बिघा 19 कट्ठा 10 धुर जग्गा साहुबाट फिर्ता भएको पनि मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव अधिकारीले जानकारी दिए। पोखराको प्रमुख पर्यटकीय आकर्षणको केन्द्र हो फेवाताल। तर तालमा पानीको सतहसँगै जलकुम्भी झार र बन्दा झार फैलिन थालेको छ। अविरल वर्षासँगै मुहान क्षेत्रका हर्पन, अधेरी, लौरुक, बेतयानी लगायत खोलामा आएको बाढी फेवातालमा मिसिएर पानीको सतह बढेसँगै जलकुम्भी झार र बन्दा झार पनि फैलिन थालेको छ।
त्यसो त पोखरा महानगरपालिका सहित विभिन्न संघ संस्था सरकारी कर्मचारी र सुरक्षाकर्मीले फेवातालबाट झार निकाल्ने काम वर्षेनी नगरेका पनि होइनन्। तर यसको दीर्घकालीन समाधान भने हुन सकेको छैन। डुङ्गा तथा अन्य साधनको प्रयोग गरेर झार निकाले पनि पोखराको सान फेवातललाई हरेक वर्ष झारले ढाकिदिन्छ, जसले ताललाई नै कुरूप बनाइदिन्छ। अनि यो चाहिँ अब पर्यटकीय स्थल हो, यसलाई चाहिँ सकेसम्म यो हटाउनुपर्छ। यसले चाहिँ फेरि जोखिम हुनसक्छ। अब यो चाहिँ अब यहाँको व्यवसायी ताल व्यवसायीहरूले यसलाई चाहिँ अलिकति राम्रोसँग हेरेर हटाइदिएदेखि राम्रो हुन्थ्यो। हल्लनचोक, बराहीघाट, डिहीको पाटन, वसुन्धरा पार्क र ड्याम साइड किनारमा जलकुम्बी बढी पलाउँछ। जलकुम्बी झार निकाल्न भन्दै 2074 सालमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 50 लाख र पोखरा महानगरपालिकाको 75 लाख गरी 1,25,00,000 रुपियाँ खर्चेर क्यानाडाबाट एक्वाइटिक प्लान्ट हार्वेस्टिङ मेसिन खरिद गरिएको थियो। तर नियन्त्रण दीर्घकालीन बन्न सकेको छैन। मुहानदेखि नै यो चाहिँ जलकुम्बी झारहरू बगेर आउने भएको हुनाले यो समयमा बढी नै जलकुम्बीहरू आउने गर्दछ र हामीले यसलाई सफा गर्ने प्रयत्न गर्दा गर्दै पनि पूर्ण रूपमा यो समयको यो बगेर आउने भएको कारणले हरेक दिन यो सफा गर्नुपर्ने अवस्था छ र विशेष हिउँद समयमा अलिक कमै हुन्छ, यो सफा नै हुन्छ। हाम्रो सरसफाइ अभियानहरू पनि हामीले सुरु गरेका छौँ, यसलाई निरन्तर सफा गर्ने काम पनि भइरहेछ। हामीसँग एउटा मेसिन थियो, यो जलकुम्बी सफा गर्ने मेसिन, त्यो पूर्ण रूपमा बन्द थियो र यो नयाँ टिम आइसकेपछि नगर प्रमुखज्यूले यसलाई विशेष इनिसिएटिभ लिएर चलाउनुपर्छ भने यसको पार्ट पुर्जाहरू खोजिकन ल्याएर यसलाई पनि चलाइरहेको अवस्था पनि छ र हामीले यो दैनिक रूपमा त्यहाँ मान्छेहरू लगाएरै यो सफा गर्ने कामहरू भइरहेको छ, सफा हुन्छ। कहिले अतिक्रमण त कहिले झारले ढाकिनु देशकै सौन्दर्य फेवातालको नियति जस्तै बनेको छ। कञ्चन र सफा पानीमा माछापुच्छ्री हेरेर रमाउने बाह्य तथा आन्तरिक पर्यटकका लागि जलकुम्बी र बन्दा झार बाधक बन्दैछन्। कालान्तरमा फेवातालको आँगनमा माछापुच्छ्रेको छाया नभई जलकुम्बी र बन्दा झार भन्ने गीत नबनोस् कामना। ग्यालेक्सी फोकेका लागि पोखराबाट बिन्दु परियारको रिपोर्ट। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले ऐन विपरीत प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले गरेको निर्णय सच्याउन माग गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी डाक्टर केसीले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गरी दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गरेका हुन्। साथै उनले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगावै छनौटको प्रक्रिया टुङ्ग्याउन पनि सरकारसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने संगठित प्रयास भइरहेको भन्दै उनले निर्णय नसच्याए सत्याग्रह सुरु गर्ने घोषणा समेत गरेका छन्। पढाउने सम्बन्धी सिटिभिटीको निर्णय खारेज गर्ने, सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा सञ्चालनमा ल्याउने एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाभारहित बनाउने र स्वास्थ्यको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने, सरकारी अस्पतालहरूमा विद्यमान शय्य अनुरूप स्थायी दरबन्दीको व्यवस्था गर्ने, सरकारी स्वास्थ्य संस्थाहरूबाट निशुल्क औषधि तथा उपचार प्रदान गर्नुपर्ने कानुन प्रावधान कडाइका साथ लागू गर्ने लगायत हामीले 2079 असोज 8 गते तथा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्दछौँ। यी सबै मागहरू पुरा नभएमा यही साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छु। डाक्टर गोविन्द केसी, 2080 साउन 15 गते। सिटिभिटीले आयोगको सहमति विनय सम्बन्धन बाँडेर सिट निर्धारण र भर्ना प्रक्रिया अघि बढाएपछि दुई निकायबीच द्वन्द्व सुरु भएको हो। आयोग उपाध्यक्ष श्रीकृष्ण गिरीको 4 वर्ष कार्यकाल भदौमा सकिँदैछ। उनले शुल्क बढाउने सम्बन्धी सिटिभिटीको निर्णय पनि खारेज गर्न माग गरेका छन्। सिटिभिटीले एचए, फार्मेसी र नर्सिङको शिक्षण शुल्क वृद्धि गरेको थियो। 74 विरोधपछि शुल्क वृद्धिको निर्णय स्थगित गरेको छ।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आर्थिक अभावका कारण उपचार नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य गर्ने दावी गरेका छन्। आज काभ्रेमा भएको कार्यक्रममा मन्त्री बस्नेतले सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर गाउँ गाउँसम्म पहुँच विस्तार गरेको दावी गरे। अर्को प्रसङ्गमा उनले वीर अस्पतालमा भिभीआइपीको उपचारका लागि साबिकको 3 कक्ष विस्तार गरी 5 पुर्याइएको जानकारी दिए। अब उपचारका लागि कुनै पनि भिभीआइपी भिआइपी बाहिर जानुपर्ने अवस्था नरहेको उनको भनाइ छ। चिकित्सक सुगमकै काजमा रहन चाहने तर दुर्गममा जानै नमानेका कारण पनि दुर्गममा स्वास्थ्य सेवा प्रभावकारी बन्न नसकेको उनको भनाइ छ। भारतीय खुला सीमा तथा बजार अस्तव्यस्त हुँदा अपराधका घटना बढेपछि नवलपरासी पश्चिमको बर्दघाटमा सिसी क्यामेरा जडान गरिएको छ। नगरभित्र शान्ति सुरक्षा कायम गर्न र अपराधमा संलग्नको पहिचानमा सजगता अपनाउन सिसी क्यामेरा जडान गरिएको हो। नगरका विभिन्न सडक तथा मुख्य चोक लक्षित गरी क्यामेरा जडान गरिएको बर्दघाट नगरपालिकाले जनाएको छ। करिब 25 लाख रुपियाँ लागतमा नगरमा 52 क्यामेरा जडान गरिएको छ। भारतीय खुला सिमाना र सडकमा अव्यवस्थित रूपमा यातायातका साधन पार्किङ गरिँदा अपराधिक घटना बढेको प्रहरीको निष्कर्ष छ। यसले बर्दघाट क्षेत्रमा पर्ने सडक खण्डमा हुने सवारी दुर्घटनामा हिट एन्ड रनको केसमा दोषीलाई पक्राउ गर्न सहज भएको छ। चालु आर्थिक वर्षको पहिलो 15 दिनमा 21.28 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार राजस्व गैर राजस्व भन्सार शुल्क गरी साउन 15 गते आजसम्ममा कुल 21.28 करोड 78 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको हो। यस अवधिमा राजस्वतर्फ 17.40 करोड 50 लाख रुपियाँ उठेको छ। यो लक्ष्यको 1.22% हो। यस्तै अन्य स्रोत मार्फत 3.88 करोड 28 लाख रुपियाँ सङ्कलन भएको छ। राजस्वतर्फको शीर्षक भन्सार राजस्वतर्फ 16.45 करोड 68 लाख रुपियाँ र गैर राजस्वतर्फ 94.82 करोड रुपियाँ सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि कुल 17.51 अर्ब 31 लाख 21 हजार रुपियाँ बराबरको अनुमानित बजेट ल्याएको सरकारले खर्च स्रोतमा 14.72 अर्ब 48 करोड 47 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। हालसम्म सङ्कलित राजस्व कुल लक्षित राजस्वको 1.45% उपलब्धि हो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मधेस प्रदेश सरकारले पायो पूर्णता। गृह मन्त्रालयमा काङ्ग्रेसका मोहम्मद समीम नियुक्त। जनमतबाट मन्त्री बनेका वसन्त कुशवाहालाई फिर्ता बोलाएर चन्दन सिंहलाई पठाइयो। प्रतिनिधि सभाको बैठक बस्दै नबस्दै स्थगित। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने एमालेको मागमा सत्ता पक्ष असहमत। विभिन्न 55 जिल्लामा मिटर ब्याज सम्बन्धी 23,961 उजुरी दर्ता। 2,520 उजुरीमा मिलापत्र। 71 बिघा 19 कट्ठा जग्गा फिर्ता। र पर्यटकीय नगरी पोखराको मुख्य आकर्षणको रूपमा रहेको फेवातालमा जलकुम्भी र बन्दाझार फैलियो। सफाईका लागि वर्षेनी खर्च गरिए पनि प्रभावकारी भएन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।